सर्वप्रथम फेसबुक पेजमा मेरो लाइभमा बसेर चाहिँ हाम्रो यो कार्यक्रमलाई चाहिँ निहालिरहनुभएका सम्पूर्ण काव्य अनुरागी महानुभावहरूलाई म सर्वप्रथम आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी मेरो युट्युब च्यानल शैक्षिक दर्पणको चाहिँ सब्सक्राइबर आदरणीय सब्सक्राइबरज्यूहरू र त्यसै गरी अन्य सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूलाई काव्यिक यात्राको पाइला 11औंमा हार्दिक स्वागत छ। हामीले विगत दिनदेखि नै लगातार रूपमा साहित्य साधनामा लागिरहनुभएका साधकहरूलाई साँझ 8 बजेदेखि करिब 1 घण्टा लगभग 1 घण्टा उहाँहरूसँग एकजना काव्य साधकलाई अतिथिको रूपमा निमन्त्रणा गरेर हाम्रो चाहिँ यस कार्यक्रम मार्फत उहाँका काव्य यात्राका अनुभव र अनुभूतिहरूलाई हाम्रो चाहिँ काव्यानुरागी महानुभावहरूसँग सम्प्रेषण गर्ने, त्यो अनुभवहरू चाहिँ सेयर गर्ने र त्यसै गरी ती अनुभवहरूको आधारमा नवप्रवेशी काव्य साधनामा लाग्नुभएकाहरू नवप्रवेशी साहित्यकारहरूका कविहरूलाई चाहिँ उत्प्रेरणा प्रदान गर्ने, त्यसै गरी स्थापित कवि साहित्यकारहरूका सृजनाहरूलाई पनि चाहिँ विभिन्न क्षेत्रमा सम्बन्धित क्षेत्रमा लाग्नुभएका चाहिँ कार्यक्षेत्रमा रहनुभएका साथीहरूलाई चाहिँ एउटा सन्देश सम्प्रेषण गर्ने उद्देश्य अनुरूप यस कार्यक्रमको चाहिँ व्यवस्थापन गरेका हौँ। र यस कार्यक्रममा विगत कार्यक्रमहरूमा जस्तै आजको यो कार्यक्रम पनि हामीले एकजना चाहिँ लगभग प्रतिष्ठित साहित्यकार तथा कविलाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ आदरणीय कवि धनराज गिरी। म धनराज गिरी सरलाई चाहिँ आजको यस काव्यिक यात्राको आजको पाइलामा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद साहिद, मेरो पनि नमस्कार। अब हामी खास गरी यो कार्यक्रम चाहिँ दुईवटा उद्देश्यहरूको निमित्त चाहिँ हामीले निरन्तर प्रसारण गरिरहेका छौँ। त्यही उद्देश्यमा केन्द्रित रहेर नै हामीले चाहिँ कुराकानी गर्नेछौँ। पहिलो कुरा म पृष्ठभूमिमा पनि अलिकति बताइसकेँ। नवप्रवेशी साहित्यकारहरूलाई चाहिँ साहित्यका चाहिँ ती कलमहरूलाई अझै गतिशील बनाउनको लागि आजको अन्तरङ्ग संवादले प्रोत्साहन र प्रेरणा प्राप्त गर्नेछ। नम्बर 2, यहाँले आफूले सृजना गरेका चाहिँ विभिन्न साहित्यका चाहिँ विषयवस्तुहरूको चाहिँ सन्देशले एउटा चाहिँ समाजमा एक प्रकारको चाहिँ सन्देश, सकारात्मक सन्देश सम्प्रेषण गर्नेछ। र नम्बर 3 मा यहाँले सृजना गरेका चाहिँ काव्यहरू विभिन्न साहित्यिक विधाहरू मध्येको चाहिँ छन्द कविता चाहिँ हामीले आम श्रोता तथा दर्शकहरूलाई चाहिँ श्रवण गराउनेछौँ र चाहिँ एक प्रकारको चाहिँ त्यो मनोरञ्जन पनि प्राप्त गर्नेछौँ। यो उद्देश्य अनुरूप हामीले चाहिँ यो चाहिँ उद्देश्यमा केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्नेछौँ। मैले सर्वप्रथम यहाँलाई अब यहाँ त साहित्यको सेवामा चाहिँ लागिरहनु भएको छ, त्यसै गरी चाहिँ प्राध्यापन चाहिँ कार्यमा पनि संलग्न हुनुहुन्छ। म साहित्यको क्षेत्रभन्दा पनि म यहाँको सर्वप्रथम चाहिँ प्राध्यापनको यात्रा को संक्षिप्त सीमावलोकन, यहाँको चाहिँ सेवा प्रवेशदेखि लिएर हालसम्मको चाहिँ संक्षिप्तमा चाहिँ प्राध्यापन क्षेत्रबाट म परिचित गराउन चाहन्छु यहाँलाई चाहिँ आम दर्शकहरूमा। भनेपछि म आफैले भन्नु पर्यो? हजुर, प्राध्यापन क्षेत्र कार्य कहिले प्रारम्भ गर्नुभयो र हालसम्म चाहिँ का अनुभवहरू? अहिले म 42 वर्ष पढाएर राजीनामा दिएर बसेको नै 32 महिना भयो। 2014 साल जेठ 9 गतेबाट मेरो चाहिँ यो शिक्षण पेसामा यात्रा सुरु भयो र 2075 साल माघ 9 गते पुलिस स्टप भयो। 9 गते मेरो जिन्दगीमा 9 गतेको चाहिँ राम्रो चाहिँ एउटा संयोग छ, किनकि मेरो जन्मदिन हिजो 9 गते नै थियो। अरू पनि 9 गतेहरू चाहिँ छन्, ऐतिहासिक यो चाहिँ एउटा त्यस्तै संयोग। अनि नवलपरासी जिल्लाको रुचाङ मौला थरबाट सुरु गरेको मेरो यात्रा झुवानी हाई स्कुल, नेपाल हाई स्कुल हुँदै शहीद स्मृति बहुमुखी क्याम्पस, पहिलाको श्री कमर्स क्याम्पस, जुन पछि भनौँ पहेँलो व्यवस्थालाई बिदा गरेर निलो व्यवस्था आएपछि शहीद स्मृति हुन गयो। त्यहाँ मैले 27 वर्ष पढाएँ
र अब मेरो फेरि आफ्नै बारेमा बताउँदाखेरि कस्तो भने इष्टमित्रहरूले नपत्याउने खालको चाहिँ यात्रा छ मेरो। म इकोनोमिक्सको विद्यार्थी हुँ, म्याथमेटिक्सको टिचर हुँ र अङ्ग्रेजीको क्यान्डिडेट र अहिले साहित्यमा लागिरहेको छु। साहित्यमा चाहिँ मेरो आफ्नै अनुभव के छ भने म गोविन्दराज विनोदीजी, रामबाबु घिमिरे, तिलक दाजु, केशवराज आमोदीहरू र चितवनको माहौलबाट बिस्तारै बिस्तारै अगाडि आएँ र प्राध्यापनमा चाहिँ म म्याथमेटिक्स नै पढाएँ र इकोनोमिक्स पनि पढाएँ केही समय। र मेरो भनौँ म आफैले भन्नुभन्दा मेरा चेलाचेलीहरूले, मेरा सहकर्मीहरूले भन्ने कुरा हो। र म यति कुरा चाहिँ दावाका साथ भन्छु, मैले जीवनमा शिक्षण पेसामा आएर कति गरेँ भनेर मलाई जीवनमा एक निमेष, एक पल, एक क्षण पनि लागेन। र मैले भने म जन्मिएकै शिक्षक हुन हो र मैले लेखेँ पनि, सगर्व भनौँ हामी शिक्षक हौँ भनेर आर्टिकल पनि लेखेँ। मेरो शिक्षण पेसा, प्राध्यापन पेसा मेरो लागि चाहिँ पूर्ण सन्तुष्टि दिने खालको रह्यो। त्यो कुरा मैले मेरा चेलाचेलीहरूको आँखामा र उनीहरूले दिने वार्षिक परीक्षाको रिजल्टमा मैले अनुभूत गरेँ। म आफू आफ्नो ठाउँमा सन्तुष्ट छु। अब इष्टमित्रहरूले, समाजले, मेरा चेलाचेलीहरूले के चाहिँ भन्छन्, के भन्नुहुन्छ, त्यो त मलाई जम्मै कुरो थाहा हुने कुरो भएन, अरूको हातको कुरा भयो। सुखद रह्यो विशालजी मेरो। हजुर, अब चाहिँ यहाँको चाहिँ प्राध्यापनको यात्रा पनि करिब औपचारिक यात्रा चाहिँ सम्पन्न गरिसक्नु भएको रहेछ। करिब चाहिँ 40-42 वर्षसम्मको चाहिँ यो यात्रामा यहाँले चाहिँ आफूले आफ्नो प्राध्यापन पेसाबाट पूर्ण सन्तुष्टि प्राप्त गरेको चाहिँ जुन अनुभूति चाहिँ यहाँ व्यक्त गर्नुभयो, त्यसले आम शैक्षणिक शिक्षण सेवामा चाहिँ लाग्नुभएका चाहिँ शिक्षक र प्राध्यापकहरूलाई पनि एउटा प्रेरणा पक्कै पनि प्राप्त हुनेछ र त्यो गतिमा उहाँहरू पनि, जसले सुनिरहनु भएको छ, उहाँहरू पनि लाग्नु नै हुनेछ। अब यो त भयो प्राध्यापन क्षेत्रको कुरा भयो। अब यो काव्यिक यात्रा अथवा यहाँ आफैले वा अरू कसैले कवि वा साहित्यकार कहिलेदेखि भन्न सुरु गरेछन् यहाँलाई, आफैले वा अरू कसैले? घरको माहौल नै कस्तो थियो भने पहिलादेखि नै अलिकता पिताजीको मुखबाटै मैले चाहिँ के अरे सिकेको, सबभन्दा पहिले सिकेको के भने पिताजी बिहान उठेर नुहाई धुवाई गरेर देवीको चाहिँ पूजा गर्नुहुन्थ्यो र देवीको पूजा गर्दाखेरि उहाँले त्यो महाभारतको मूर्ति नाम धरी सकी नगरीमा पस्ने बखतमा पनि कष्ट हरिसित कष्ट भोग गरी यहाँ भनेर चाहिँ त्यो जुन के अरे भगवती स्तोत्र थियो, उहाँले भनेको सुनेरै मलाई त्यो श्रुतिबाटै मलाई चाहिँ केही श्लोकहरू अझ पनि आउँछ होइन। यसरी महाभारत, रामायण, कृष्ण चरित्र, स्वस्तानी धार्मिक ग्रन्थहरू पुरै दाजु भाइ र अनि मेरो दाजु र भाइ अनि हामी चाहिँ के अरे भगवती दिदी, हामी तीनजना भएर भाका हालेर श्लोक भन्थ्यौँ र साङ्गीतिक माहौल पनि थियो, झ्याउरे गाउने, तिजमा गीत गाउने। यी जम्मै कुराहरूले मलाई 6-7 कक्षामा नै झ्याउरे गीत लेख्ने बनायो। र पछि भयो भने अब यो हाम्रो नेपाली परिवेशमा हामी सबै नै नाम्चे बजारबाट उकालो लागेका हौँ र सरस्वती र लक्ष्मीको बिचमा तालमेल मिलाउनै पर्ने हुन्छ, किनकि भुखे पेट भजन नभए गोपाला। अब अर्थोपार्जन पनि गर्नै पर्यो। 4 कर्म मध्ये एउटा कर्म अर्थ पनि हो। त्यो अर्थोपार्जनतिर लाग्नु परेको हुनाले 18 घण्टा ट्युसन पढाउनुतिर म व्यस्त रहेँ अनि मेरो लेखनी सिर्जना केही समयलाई स्थगनमा गयो र 40-50 सालतिरबाट फेरि यसरी आएपछि अनि अब उही के अरे हाम्रो कसले लेखे के अरे केशवराज पिँडालीले लेखेका अरे म रन्किँदै थन्किँदै भने जस्तो। त्यसपछि लागे भयो भुषालजी। मेरो आफ्नै ठेगान हुँदैन, म दिनमा कतिवटा गजल लेख्छु, कतिवटा कविता लेख्छु, के लेख्छु ठेगान हुँदैन। म चुपचाप लागेर मान्छे चाहिँ होइन। अब दुनियाँले जेसै भन्नुहोस् मलाई मतलब छैन। म आफ्नो हालमा, किनकि मलाई केटाकेटी पुण्य प्रताप राणाले सिकाउनु भएको छ, सबका सुन्न अपना करना पसन्द अपनी अपनी ख्याल अपना अपना। र एउटा कुरा चाहिँ म काफी पनि जान्ने मान्छे भएको हुनाले म आफै नै आफैलाई के भन्छु भने म साहित्यकार चाहिँ हुन सकेका छैन। साहित्यकार हुनु भनेको त्यो मान्छेको कुरो हो। अब खगुरेलबाट शिक्षकहरूको साथ पाएको हुनाले मैले छन्द मिलाउन चाहिँ सिकेँ। छन्दमा कविता
तर म दगुर्न सकेका छैन, नाच्न सकेका छैन, छन्द चाहिँ मिलाउँछु है, किनकि नेपाली भाषा लगाव पहिलादेखि नै हो र म सकेसम्म औसत एमए पास गरेकाहरूको भन्दा मेरो नेपाली शुद्ध नै हुन्छ। मैले औसत भनेको छु है, ख्याल गर्नु। मलाई आज प्रतिबन्ध लगाएकी थिए, बा तपाईँले यो कुरा चाहिँ नभन्नु होला भनेर। यो देशमा एमए पिएचडी एमफिल गर्नेहरूले पनि न शुद्ध अङ्ग्रेजी लेख्छन् न शुद्ध नेपाली लेख्छन् धेरैले। तर म चाहिँ सकेसम्म के अरे गल्ती नगर्ने प्रयास गर्छु। मेरो पनि गल्ती हुन्छ र म भुषालजी म एकदम त्यो के भन्छ अब वरिष्ठ त लगाइन्छ होइन, त्यस्तो केही पनि होइन। सामान्य विद्यार्थी हुँ, सिक्दैछु र सिक्ने क्रममा छु। म अभ्यासी नै हुँ। मैले आफूले अब यहाँको चाहिँ यो चाहिँ साहित्यिक यात्रा चाहिँ गजलबाट अथवा चाहिँ कुनै चाहिँ अब आख्यानबाट अथवा चाहिँ पद्य गद्य कविताबाट कहाँबाट पहिलो चाहिँ पाइला कहाँबाट प्रारम्भ भयो कि सँगसँगै सबै विधालाई एकैचोटि चाहिँ लिएर हिँड्नुभयो? शिवराजगिरीको जिन्दगीको सबभन्दा ठुलो चाहिँ कमाई भनेको इमान हो, इमान्दारी हो। इमान्दारी पूर्वक भन्नुपर्दा तुकबन्दीबाट मैले सबभन्दा पहिले लेखेको कविता नै तपाईँलाई भन्छु। रामबाबु सरमाथि मैले लेखेको हो। रामबाबु सर हाकिम हुनुहुन्थ्यो। अब हाकिम र कर्मचारी बिचको रिलेसन थाहा छँदैछ। कहिले तोला त कहिले माछा हो मेरो हाकिम, बुझ्नेले नबुझेपछि एउटा तमासा हो मेरो हाकिम भनेर मैले यहाँबाट सुरु गरेँ, तुकबन्दीबाट। त्यसपछि मैले नाटक लेखिन। नाटक बाहेक साहित्यका सबै विधाहरू लेखेको छु। मैले गद्य कविता पनि लेखेँ, म गद्य कवितालाई सम्मान गर्छु। र अलि गजलमा अलि पछि आएको, किनकि गजलको कल्चर सिनर्जी एफएमबाट सुरु भयो, पछि कालिकाले नि साथ दियो। एफएम कल्चरबाट आएको हो। मैले चाहिँ आफ्नै किताबमा लेखेँ, म सिनर्जीको इनर्जीले गजलकार भएको भनेर। अर्जुन मणि अनुरागी अहिले अस्ट्रेलिया छन्, धेरै वर्ष भयो। उनी मेरो पहिलो उत्प्रेरक उनै हुन् र पछि कुमुद राणा दाजु, घनश्याम दाजु, ज्ञानवाकर दाजु होइन, अब श्रेष्ठप्रिया पत्थर बहिनी, अब यहीँ अब आमोदी र विनोदी गुरु पनि काफी नै हुनुहुन्छ। उहाँहरूको सङ्गत, उहाँहरूको म प्रिय मान्छे हुँ, प्रिय चेलो हुँ। त्यसले गर्दाखेरि मलाई के भयो भने म अब गुरुको हकमा पनि मलाई मेरा चेलाचेलीहरूले राम्रै गुरु माने। त्योभन्दा बढी म एकदम असल गुणग्राही विद्यार्थी चाहिँ हुँ। किनकि विद्यार्थी जीवनमा अब फर्स्ट प्राइज हुने भनेको अब यहाँहरूले पनि के अरे मैले त्यो के भन्छ फेरि आत्मश्लाघा होइन, घमण्ड फुर्ती लगा होइन है। म आफ्नो समयमा फर्स्ट थिएँ र अनि कुनै पनि कुरामा ध्यान दिएर सुन्ने, ध्यान दिने भएको हुनाले मलाई कुनै पनि कुरा समाउन ढिलो नहुने। अब के अरे भुषालजीलाई भनौँ, म पुराना हिन्दी गीतै 200 जति गाइदिन्छु कन्ठै। अनि अब मैले यही सन्दर्भमा कुरा गरेँ, प्राध्यापन कार्यमा पनि चाहिँ आफू सक्रिय रूपमा लागिरहनु भएको थियो। यहाँले भनिहाल्नुभयो, रातो दिन अङ्ग्रेजी गणितका चाहिँ अङ्ग्रेजी विषयको शिक्षक, गणित विषयको शिक्षक, अन्य शिक्षकहरूभन्दा बढी व्यस्त हुनुपर्ने, लेखा विषयका शिक्षकहरू चाहिँ बढी व्यस्त हुनुपर्ने। त्यो चाहिँ औपचारिक चाहिँ अब हाम्रो चाहिँ कलेजको कक्षा, त्यसै गरी चाहिँ अनौपचारिक रूपमा चाहिँ अतिरिक्त चाहिँ विद्यार्थीलाई सहयोग पुर्याउने अतिरिक्त चाहिँ ट्युसन कोचिङका कक्षाहरूमा व्यस्त हुँदै पनि चाहिँ गजल अथवा चाहिँ साहित्य साधनातिर चाहिँ यहाँको समयको व्यवस्थापन कसरी गरिरहनु भएको थियो? जहाँ इच्छा त्यहाँ उपाय, खाली समय हुने बित्तिकै म लेखिहाल्थेँ होइन। तपाईँलाई एउटा रमाइलो बताउँ, कपिल अज्ञात गुरुले एक दिन बालकुमारी स्कुलको चाहिँ प्राङ्गणमा भन्नुभयो, डाक्टर गोविन्दराज भट्टराई र मलाई जोडेर, तपाईँहरू दाजुभाइ यति धेरै लेख्न कसरी सक्नुहुन्छ भन्नुभयो। अनि मैले प्याट्ट भनिदिएँ, हेर्नुहोस् अल्छीले भन्ने यही हो, जाँगरिलो गर्ने त्यही हो। म अब खाली भएपछि केही न केही कोरिहाल्थेँ, लेखिहाल्थेँ। अनि पछि अब यो पनि भन्नुपर्छ, जब म सघन रूपमा साहित्यतिर लागेँ, मेरो ट्युसन कोचिङको चाहिँ के अरे कर्मकाण्डहरू अलि मैले घटाएँ, किनकि परिस्थितिले नै मैले अब धेरै पढाइसकेका थिएँ, धेरै दायित्व थिएन। र अनि यो के अरे भनौँ हाम्रा इष्टमित्रहरू जो जङ्गलमा गएका उत्तर आधुनिक पाण्डव इष्टमित्रहरूले चाहिँ ट्युसनको लागि प्रतिबन्ध पनि लगाए, ट्युसन कोचिङ। अनि त्यसले गर्दा म साहित्यमा झन् सघन रूपमा लाग्न पाएँ। पछि अब त्यति धेरै कमाउनु पर्ने स्थिति पनि रहेन। छोराछोरीहरू हुर्किहरू आफ्नो बाटो लागे। अनि 2जना बुढाबुढी माता पिताको नि अब के अरे पृथ्वी लोक छोड्ने काम भयो। अनि 2जना
कमाउनु पर्छ र अन्त जति कमायो त्यति रमायो भन्ने। अब मलाई विनोद चौधरी बन्नु छैन, डाक्टर उपेन्द्र महतो बन्नु छैन, कुनै धनाढ्य कुबेर बन्नु छैन। अब जातैले सन्यासी गिरी जोगी अब एक मानाको बन्दोबस्त भइहाल्यो। त्यसकारण म लक्ष्मीको उपासनालाई न्यूनीकरण गर्दै सरस्वतीको उपासनातिर लागेको हुनाले अब आज तपाईहरूले सम्झिन लायक भएछु कि जस्तो चाहिँ लागेको छ उषालजी। अब हामी विशेष गरी चाहिँ यो कार्यक्रममा चाहिँ छन्दका कविताहरूलाई चाहिँ प्राथमिकता दिन्छौँ। यद्यपि यहाँ सबै विधामा कलम चलाउनुहुन्छ र पक्कै पनि छन्दका कवितालाई प्राथमिकतामा राख्दा राख्दै पनि अन्य साहित्यका अन्य विधाहरू पनि हामीले चाहिँ यहाँबाट चाहिँ आज ग्रहण गर्ने नै छौँ। सबैभन्दा पहिला यहाँले अब आज चाहिँ प्रारम्भिक चरणमा लेखिएका कविताहरू मध्येको कुनै एउटा छन्दको कविता चाहिँ हामीलाई श्रवण गराइदिनु पर्यो। अब त्यसरी चाहिँ मसँग अहिले तुरुन्तै दिमागमा रेकर्डिङ भएको छैन, यहाँ किताबमा काहीँ पनि छैन है। मैले आज तयार गरेको अझ साँच्ची भन्नुदेखि यो मेरो माता के अरे पिताजीको 2 गते थियो तिथि, माताजीको भोलि तिथि हो। माताजीलाई नै सम्झेर मैले एउटा शिखरिणी छन्दमा रसै रुद्रै छिन्न सबल लाग्यो शिखरिणी। मलाई फेरि छन्दको के अरे ज्ञान भने भुषालजी 29 सालमै कक्षा पढ्दाखेरि रघुनाथ आत्रेय गुरुले चाहिँ हामीलाई सिकाउनु भएको थियो। मस्तरी गुरु त्रिनकारो भादी गुरु पुनरादि लघुरी जो गुरु मध्यगत रलमन्त्र स्वन्त गुरु कथितो अन्त लघुस्त जम्मै संस्कृतमा है। आदम चतुर्याकार युक्ता वसन्त दिलाका तवजा जजौगा सूर्य अशोक यदि म सजौ सजेगा साधुले बिग्रेकी त त्यो चाहिँ 8 कक्षामा हुँदाखेरि नै 8 कक्षा भने 29 साल भनेको 14 वर्षको एउटा पुच्चे धनराजगिरीको चाहिँ दिमागमा सेट भइसकेको थियो। हजुर है त्यतिखेर नै विजार्पण भएको थियो। तर काम लाग्यो पछि, त्यो दिव्यास्त्र पछि काम हो। अर्जुनले जन्म गरेको दिव्यास्त्र जस्तो भयो। म माताजीलाई गर्दै एउटा कविता यहाँहरूको समस्या प्रस्तुत गर्ने अनुमति माग्छु। छन्द हो शिखरिणी। क्षमा चाहन्छु, मैले पहिलादेखिको चाहिँ त्यो अहिले यहाँ त्यो पहिल्यै भन्नुभयो भए मैले एउटा खोजखाज गर्थेँ होला, तर मसँग त्यो रहेन। रिफ्रेस भयो। भोलि आमाको तिथि, आमालाई सम्झेर। छोरो आमा पछि पछि कुदे सावक थिए, मुमा आमा भन्दै डगर वनमा धावक थिए। चुरेको बस्तीमा भरतपुर मस्ती हुन गयो, सखा गैडा पदमपुर गस्ती हुन गयो। बने साथी मेरा तिलक घिमिरे राम गरिमा, परि धेरै आए सुमन घिमिरे बाम महिमा। गयो आमा टाढा सपुत बगिनीको कहलिए, पिता माता हाम्रा अनुज अनुजामा टहलिए। बुहारी लक्ष्मीको सफल दुईता जोर घरमा, परी छोरी राम्रा छुनुमुनु गरी यो डगरमा। थियो आमा हाम्रो घर बन सबै चाहत थियो, बुहारी सीताजी कच कच बढी आहत दियो। म चौतारी भन्दै कविजनहरू झुल्किन गए, म औतारी बन्दै विबुध जनको साथमा रहे। भयो धेरै आमा तिथि पनि बुझी लेख्छु कविता, फकाइन् सीताले बक बक गरी देख्छु रमिता। कहाँ होला जाने मरण पछिको धाम कुन हो, कता होला लाने हरण पछिको ठाम कुन हो। यही के गर्दै चलन हचुवा आज जननी, पकाइन् प्यारीले गजब छखुवा खीर सजनी। मकान्छो छोराले गजल कवितामा मन दिए, गरे लीला आमा सजल अनितामा धन दिए। बुहारी सीताको रहर अहिले श्राद्ध गरियो, उनी रानी मेरी कहर पहिले आज तरियो। कविता र अनिता चाहिँ
दुईटा छोरीको नाम। हजुर हजुर म साह्रै एउटा स्मरण पारिवारिक स्मरणको चाहिँ जुन कविता यहाँले सुनाउनु भयो भर्खरै चाहिँ आजैको चाहिँ एकदमै चाहिँ ताजा कविता जो पहिलो पटक हामीले चाहिँ यही कार्यक्रममा चाहिँ सुन्ने अवसर प्राप्त गऱ्यौँ त्यसको निम्ति यहाँलाई हार्दिक चाहिँ धन्यवाद। हामी भाग्यमानी हामी हामी भाग्यमानी छौँ। अनि अब चाहिँ अर्को चाहिँ एउटा चाहिँ जिज्ञासा राखौँ, छन्दमा कविता लेख्दा र चाहिँ गद्य र पद्यमा कविता लेख्दाखेरिका चाहिँ यहाँ त अब पद्यमा पनि कविता कलम निकै धेरै चलाउनु भयो, अब चाहिँ छन्दमा पनि चाहिँ अहिले चाहिँ कलम चलाइरहनु भएको छ। अहिले यसरी चाहिँ कविताहरू चाहिँ सिर्जना गर्दा यहाँलाई लागेका चाहिँ फरक अनुभूति के हुन सक्छन्? छन्द अलिकति चाहिँ बाँधिएको भनेर भन्छन् मान्छेहरूले, अलिक बाँधेर चाहिँ एउटा निश्चित चाहिँ सीमा परिधिभित्र रहेर चाहिँ अब आफ्ना मनका भाव व्यक्त गर्न सृजना गर्न चाहिँ अलि चाहिँ गद्य कविता भन्दा अलिक चाहिँ कठिन हुन्छ भन्ने पनि गर्दा रहेछन् विद्वानहरूले। के हो अवस्था, यहाँको अनुभूति कस्तो छ यस सम्बन्धमा? अब यो के भने मूल कुरा भुषालजी अभ्यासको हो है। जस्तो म गणितको पनि टिचर भएको हुनाले म तपाईँलाई एउटा गणितको उदाहरण दिन्छु। अङ्क गणित र बीज गणित आरामसँग पढाउनेले ज्यामिति पढाउन हम्मे पर्छ। यही जिल्लामा वन्स अपन ए टाइम ज्यामितिका प्रश्नहरू सल्भ गर्ने साथीभाइलाई सल्भ गरेर सघाउने हामी 2-4 जना मात्र थियौँ। हो छन्द र गद्यमा त्यस्तै हो, तर गद्यलाई पनि नजरअन्दाज गर्नुहुन्न। गद्य कवितामा पनि गद्यको नि आफ्नै छन्द हुन्छ, बिना छन्दको यो संसारमा केही पनि छैन, यसरी बुझ्नु होला। जम्मैमा छन्द हुन्छ है। अब बाँधिएको र नबाँधिएको मात्रै हो। कोही पावन र आजाद भनेर राजेन्द्र थापाजीले लेख्नु भएको थियो, सबै छन्द हो, एभ्रिथिङ। यो दुनियाँमा बिना छन्दको केही कुरा पनि छैन। तपाईँको र हाम्रो गफ पनि एकदम छन्दमय नै भइरहेको छ, यो पनि छन्द नै हो। अब यो जुन दिया छ नियम विधान संविधान त्यो अनुसार चाहिँ यदि राम्रोसँग अभ्यास गरेन भने पक्का पनि मैले नै ढाट्नु हुँदैन, पक्का पनि। जस्तो खगुरेल बाले नै मलाई सिकाउनु भयो श्रगधरा छन्द। म तपाईँलाई अहिले श्रगधरा छन्दको एउटा एक श्लोक सुनाउला। उहाँले भन्नुभयो, छोरा मैले धेरैलाई सिकाएँ अनि धेरैले सकेनन्, तर त यस्तो चाहिँ मेरो सागिर्द होस् चेलो होस्, सिकाउने बित्तिकै त 21 अक्षरको छन्द मिलाइस् भन्नुभयो। अनि म पनि अलि जोकिङ गर्ने सेन्स अफ ह्युमर भएको अलिकता यो विदुष्टक चाहिँ मैले भने बा प्यारिसको खेलाडी हुँ, 21 चक्की मिलाएको मान्छे, यहाँ पनि 21 अक्षर मिलाउने त हो, केही छैन भा मैले मिलाइहाल्छु नि भनेर बालाई फुर्ती लगाएँ होइन। तर अब किन भन्दा 32 लक्षणले युक्त छन्द कविता लेख्न भनेर चाहिँ कवि नै भएर जन्मे हुनुपर्छ। अब को हुनुपर्छ भन्दा गोविन्दराज विनोदी हुनुपर्छ, सुदेश सत्याल हुनुपर्छ, वासुदेव पाण्डे हुनुपर्छ, जय गोविन्द हुनुपर्छ, अब हाम्रो चाहिँ के अरे खकुरेल बा हुनुपर्छ, पोषराज नेउपाने हुनुपर्छ, अथवा के अरे हाम्रो प्रहलाद के अरे पोखरेल दाजु हुनुपर्छ। म त मैले भनिहालेँ म सिखारू, म छन्द मिलाउँछु, तर कवित्व जुन हो, जुन चाहिँ अब त्यो भाव अर्थ गहिराई होइन, लालित्य अलङ्कार ती जम्मै जे जति गहनाहरू चाहिन्छ कवितालाई दुलै बनाउनको लागि, कवितालाई दुलै बनाउन चाहिँ मैले सकेको छैन। मैले के गरेको छु त भन्दा स्केलेटन अस्ति पन्जर चाहिँ मैले तयार गरेको छु। अब आज पन्जर र भोलि पन्जर बनाउन चाहिँ मलाई टाइम लाग्छ, म अभ्यास गर्छु। अब किनकि मैले आफू भएको फुर्ती लाउनु हुँदैन। हजुर अब हाम्रो चाहिँ यो चाहिँ चरणको हामीले छन्दमा कविता लेख्यौँ भनेर गद्यमा कविता लेख्नेलाई उपेक्षा गर्नुहुन्न, उपहास गर्नुहुन्न। त्यसै गरी एकजना विद्वानले नाम चाहिँ नलिम, कविता त गद्यमा हुन्छ, छन्दमा त छन्द मात्रै हुन्छ पनि भन्नुभयो एकजना दाजुले, अग्रज दाजुले नै, ठुलै मान्छेले। अनि मैले मनमै सोचेँ अङ्गुर खट्टा है भने जस्तो होइन। अब यो दुवै अभ्यास हो। राम्रो गद्यको कविता पनि कुनै नराम्रो छन्दको कविता भन्दा कमजोर हुँदैन। त्यसकारण दुवैको हर पत्थर र अपनी जगह पर भारी होता है भने चाहिँ दुवै फुल, एउटा गुलाब अर्को कमल, दुवै देब्रे आँखा र दाहिने आँखा, कुन चाहिँ महत्त्वपूर्ण हो आफै भन्नुहोस्।
अब हामी यो चरणको अब चाहिँ 7-8 मिनटमा हाम्रो चाहिँ यो जुन अफ हुन्छ फेरि हामी जोडिनु पर्ने हुन्छ, त्यो बिचमा चाहिँ एउटा कविता सुनौँ। म एक श्लोक चाहिँ अब यो खगरेल बालाई के अरे उ गर्दै होइन सम्झिँदै उहाँलाई अर्पण गर्दै एक श्लोक चाहिँ सक्दर सुनाउँछु है त। हस् ल। यो पनि भर्खरै रचना गरे हो। मान्छेको देह रोगी कहर अति हुने, जिन्दगी दिक्क लाग्ने, खायो के बजायो विगत दिन डुली, तिर्सना धेर माग्ने, आयो अहिले अध्यारो कहर सजिलो, घाट भो जिन्दगानी, रोयो एक्लै डरायो मनुज विरहमा, भिन्न थाल्यो सिरानी। ल यो चाहिँ एक अब अब हामी एकैछिन चाहिँ छुट्छौँ फेरि जोडिन्छौँ। यहाँले सुमधुर स्वरमा एकदम गम्भीर विषयवस्तुमा चाहिँ हामीलाई श्रद्धरा छन्दको एउटा चाहिँ कविता सुनाउनु भयो, हामी आभारी भयौँ। म यसै बिचमा चाहिँ एउटा जानकारी हाम्रा आम श्रोता तथा दर्शकहरूलाई गराउन चाहन्छु। हामीसँग अहिले यदि यहाँहरू चाहिँ भर्खरै फेसबुक लाइभमा जोडिरहनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ काव्यिक यात्रा युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुतिमा काव्यिक यात्रा, जुन कार्यक्रममा हामीले चाहिँ जुन साहित्य सृजनामा लाग्नुभएका विशेष गरी छन्दमा कविता लेख्ने कविहरूको चाहिँ कविको प्रारम्भदेखि हालसम्मका चाहिँ अभ्यास, अनुभूति र अनुभवहरूलाई चाहिँ हामीले सरकारवाला र चाहिँ आम दर्शक श्रोताहरूलाई चाहिँ सेयर गर्नेछौँ। त्यो चाहिँ हामीले चाहिँ बाँडीचुँडी अनुभवहरू बाँडीचुँडी गर्नेछौँ र चाहिँ कविता श्रवण गरेर हामीले मनोरञ्जन पनि प्राप्त गर्नेछौँ, कविता मार्फत सन्देशहरू पनि प्राप्त गर्नेछौँ। यदि यहाँहरू चाहिँ भर्खरै जोडिरहनु भएको छ भने हाम्रो साथमा हुनुहुन्छ कवि धनराज गिरी, जो चाहिँ चितवन निवासी हुनुहुन्छ र लामो अवधिदेखि अगाडिदेखि नै काव्य साधनामा लागिरहनु भएको छ। उहाँका चाहिँ करिब 10वटा भन्दा 10-11वटा चाहिँ कृतिहरू चाहिँ प्रकाशन भइसकेका छन्। मैले अब अलिकति कृतिको पनि कुरा गरेँ। सबैभन्दा अगाडि यहाँले कुन चाहिँ कृति प्रकाशन गर्नुभयो र त्यो कृति प्रकाशनको चाहिँ अलिकति पृष्ठभूमि पनि हाम्रा चाहिँ दर्शकहरूलाई चाहिँ सुनाइदिनु होला। म भट्टाटट्टा नै भन्छु। मेरो सबभन्दा पहिले 54 साल कार्तिक 7 गते विमोचन भयो, राष्ट्रिय टुरो भयो। अब त्यो भर्खर बहुदल आएको र चाहिँ के अरे पुरै परिवार काङ्ग्रेसी भएको हुनाले गणेश मानजी प्रति अति श्रद्धा, गणेश मानजीको देहान्त भएको हुनाले चाहिँ मन अलिकता अस्वस्थ भएर उहाँलाई नै अर्पण गरेर मैले राष्ट्रिय टुरो भयो भन्ने एउटा त्यो मेरो प्रारम्भिक चरणको कविता सङ्ग्रह निकालेँ। अब त्यो चाहिँ के भने अब त्यो त्यस्तै। अनि दोस्रो मैले निकालेँ 58 सालमा अर्थात् भन्ने मुक्तक सङ्ग्रह। त्यो पनि मुक्तकको नियम कानुन केही पनि थाहा नभइकन अलि छोटो कविता जस्तो बनाएर निकालियो, जसमा मेरो नातिले मन पराएको थियो। 2 लाइन सुनाउँछु म तपाईँलाई। भव मायालु माया नसाटौँ, किनकि मायालु आज नेपाल बन्द छ, यस्तै है। अब के नियति नै यस्तै, बेइमान इमानदार सहित बेइमान सत्तामा, यस्तै छोटाको 58 सालमा 60 सालमा मेरो चाहिँ के अरे खास अब काव्यिक यात्रा भनौँ। अब अलिकता उचाइ चढ्दै गएको चाहिँ गजल आम्री, जुन अब त्यहाँ तेनजिले राखेको छ। 60 साल असाढ 21 गते दाजु गुन्द्रानाज्यूकै हातबाट चाहिँ त्यो विमोचन भयो। त्यस 65 सालमा मेरो एकजना सामाजिक अभियन्ता पुष्पलता आचार्यजी माथि चाहिँ मैले एउटा गीती कविता मुना मदन शैलीको निकालेँ 62 मा, पुष्पलता किसान भन्ने। अनि मेरो 64 सालमा अझ उचाइ मेरो गजलको चाहिँ क्लाइमेक्स भनेको मेरो ढल्दैन स्वाभिमान कसै गरी पनि हो। 64 सालमा जसले 40वटा किताबहरू मध्ये फर्स्ट भएर राष्ट्रिय स्तरको पुरस्कार पायो धनगढीमा, प्रिया पत्थर बहिनीले राखेको पुरस्कार पत्थर गजल सम्मान। त्यसपछि 66 सालमा रामहरि शर्मा सरा र मेरो सौरा र सरा भन्ने संयुक्त गजल सङ्ग्रह निस्क्यो। अनि मेरो अलिकता छलाङ हो यो चाहिँ 68 सालमा अनन्त पाइला, अनि 70 सालमा सङ्गी गजल सङ्ग्रह, अनि गएर त्यसपछि जरुवा जल
अनि त्यसपछि साथी जुन तपाईँले नै राख्नु भएको छ मेरो चाहिँ के अरे लघुकथा सङ्ग्रह। अब बाँकी आउने चाहिँ विनोदीजीको हातमा गएर बसेको छ आनन्द छन्द कविता सङ्ग्रह। एउटा उपन्यास बसेको छ ठुली छोरीसँग क्यानाडामा, अर्को उपन्यास लेखेर तयार गरेको छु, अर्को व्यङ्ग्य सङ्ग्रह लेखेर तयार गरेको छु, कथा सङ्ग्रह नि हुन्छ। र यसरी 4वटा किताब निकाल्ने कच्चा पदार्थ अहिले मसँग घरमै छ। हजुर हजुर। अब हामीले चाहिँ सयौं सर्जकहरू, हजारौं सर्जकहरूले, कोही चाहिँ नवोदित सर्जकहरू हुनुहुन्छ, कोही स्थापित सर्जकहरू हुनुहुन्छ, कोही चाहिँ ज्यादै अनुभवी चाहिँ अब प्राज्ञ सर्जकहरू हुनुहुन्छ। सर्जकहरूले सृजना गरिरहनु भएको छ, साहित्यमा विभिन्न चाहिँ विधामा चाहिँ कलम चलाइरहनु भएको छ। तर ती सृजनाको दर्शक, श्रोता, पाठकको सङ्ख्याको अवस्था र ती बौद्धिक सम्पत्तिहरूको चाहिँ वितरणको अवस्था कस्तो पाउनु भएको छ? यो पनि के भने अङ्ग्रेजीमा एउटा फ्रेज छ एट ऱ्यान्डम है। तपाईँहरूको त्यो संस्कृतमा त्यसलाई यादृच्छिक भन्छ कि के शब्द छ, मैले यादृच्छिक पढेको थिएँ, कता हो। त्यो धेरै जसो हाम्रो मानव जीवनमा हुने कर्महरू जम्मै एट ऱ्यान्डम हुन्। तपाईँ हामी जन्मेर पृथ्वीमा आएको नै एट ऱ्यान्डम हो, हामी शिक्षक भएको नै एट ऱ्यान्डम हो। पढ्ने बेला हामी कसैले पनि शिक्षक हुन्छ भनेर सोचेको थिएन होला। म कवि हुनु पनि एउटा एट ऱ्यान्डम हो, यो लेखाइहरू पनि भोलि मैले के लेख्छु अहिले मलाई थाहा छैन। योजनाबद्ध रूपमा कुनै पनि काम हुँदैन। गर्दै जाँदाखेरि तपाईँलाई म यो पनि एउटा तितो सत्य भनिदिन्छु, यो संसारमा जति लेख्ने छन् तिनीहरूमध्ये 5 जनाले धान्नी हो, 100मा 5 जनाले, बाँकी जम्मैले स्वान्त सुखाएको लागि लेख्ने हो। अब भोलि गएर हुन्छ हुँदैन के त भने हरेक के अरे दोकानको आफ्नै ग्राहक हुन्छ। अब यो उत्पादन हुन्छ, केही ग्राहकहरू आउँछन्, बिक्री हुन्छ, चल्छ। अनि अब यो महाकविले पनि मेरो मुना मदन बाहेक जम्मै जलाइदिनु भन्नुभयो। राष्ट्रकविजीसँग गफ गरेँ एक दिन सन्दौले, उहाँले अब कसले लेख्छ, सबले लेख्ने उस्तै हो, मेरो त्यहाँ 2 लाइन कविता हो, राष्ट्रकविको त्यहाँ कविता हो, लेखनाथ शिरोमणिको त्यहाँ कविता हो, झिल्का पर्ने, बाँकी त जम्मै गणपूरक हो भन्नुभयो उहाँले पनि। भनेपछि अब यो यस्तै हो है। यसमा यही भनेर जस्तो मैले लेखेर यो भयो त्यो भयो केही पनि हुने होइन, जे हुने हो यो त भइरहन्छ। उही विद्युतले चाहिँ महाभारतमा भने जस्तो जो होना है जो नै होना है। मेरो यो किताबले यस्तो परिवर्तन ल्यायो, मेरो यो लेखले यस्तो परिवर्तन ल्यायो, जम्मै फोकटिया हो, केही पनि होइन। कोही के हुन्छ भने यसो सुन्दाखेरि ए हो क्या रे, यसले त लेखाएर सिकारे भने जस्तो लाग्छ। त्यो के हो त भन्दा अङ्ग्रेजीमा मोमेन्टम भन्छ, नेपालीमा छेडीको दीर्घकालीन असर कालजयी पनि हुन्छ। जस्तो भन्नु न तपाईँ हामीलाई मखा हो मैला हो कहिले बिर्सने, लाएर माया कहिले बिर्सने, कुन मन्दिरमा जान्छ कहिले बिर्सने। अब विनोदीजीको के हुन्छ, कविता लेखी मेरो गरिब देशमा कहिले बिर्सने होइन। कालजयी केही लाइनहरू आउँछन्, जोबाट नै आउँछन्। तर अब चाहिँ के अरे वही ठेकेदार भने जस्तो यो होला त्यो तागु देखाउने होइन। यहाँ के गर्ने त भन्दा गीताको एक लाइन सम्झिने, त्यो अनुसार कर्मयोगी हुने, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। होइन, त्यही पनि मेरो जिज्ञासा के हो भने पाठक सृजना गर्ने चाहिँ दायित्व र भूमिका सर्जकहरूको हो नि। अब यसो चेतनजी, म इकोनोमिक्सको पनि विद्यार्थी भएको हुनाले तपाईँलाई फेरि सेज ल इकोनोमिक्स एउटा थ्योरी सब इट्स ओन डिमान्ड। हेर्नुहोस् के अरे भन्नुहोस् के अरे क्रेताहरूले उपभोक्ताहरूले खोजेर मोबाइल आयो र मोबाइल उत्पादन भएर अनि खोजेन हो। उत्पादन गरिदिएपछि उपभोक्ताहरू आपसे आप, छोरी जन्मेपछि ज्वाइँ आउँदैनन्, आइहाल्छ, आउँछन्, उत्पादन गरिदिने हो आउँछन्। चिन्ता नगर्ने, आफूले जाने कर्म गर्ने। अब त्यो के भन्छ भने हिन्दीमा जो राहत तूने चुनी उसी राह पे राही चल्दै जाना रे। त्यसरी भन्नुहुन्छ भनेदेखि त म त अलि के अरे कडा पनि छु, कडा मास्टर हो। मैले 2-4 कार्यक्रम यो चितवन जिल्लाको वरिपरिमा साहित्यकार भने जम्मा 2 जना हो, रामबाबु घिम्रे, गोविन्दराज विनोदी सर। बाँकी जम्मै हामी शौखिन हौँ, रहर गरिरहेको छौँ। सबैको राम्रो होला, त्यस्तै हो। यो बानी सुन्दाखेरि कतिलाई चाहिँ अब चाहिँ टाढीमा आएर मलाई हमला गर्ने बेला छैन, भौतिक सभा आयो होइन। तर
भनेको उचाइ भनेको तपाईँले जुन खोजिरहनु भएको छ, अर्थात् पाठक पनि धेरै थरीका हुन्छन्। पाठकमा पनि त गुणवत्ता हुनु पर्यो नि, लेखकमा मात्र गुणवत्ता भएर भएन। कवि करोति काव्यानि सम्झानाति पण्डित भने हुन्छ भने त पण्डितै हुनु पर्यो नि त। मैले लेखेको कवितामा के अरे निर्दोष छ कि दोष युक्त छ भन्ने कुरो पत्ता लगाउन त कि त विनोदी गुरु नै चाहियो, आमोदी गुरु चाहियो, कि त खबरेलबाटै चाहियो। जो पाए त्यसले त सक्दैन। त्यो त काबी जाँचमा त चाहियो। त्यसकारण यो यस्तै हो। अब के त भने मेरो एउटा के अरे अनुभवले के भन्छ भने हामीले कर्म गर्ने, परिणामको चिन्ता नगर्ने। उही अर्जुनलाई गीता सुनाउँदाखेरि कृष्णले भने चाहिँ त खुरु खुरु आफ्नो काम गर, बाँकी जम्मै मेरो जिम्मा छोड्दै भने जस्तो। हामीले के गर्ने त? वी आर हियर टु डु वाट एभर वी प्लिज, होइन? हामीले आफूले जाने गर्ने हो। भन्नु न, कविता लेख्न सक्नुहुन्न, विनोदी गुरुले लेख्ने कविता मैले पनि लेख्न सक्दिनँ, किनकि कोही पनि मान्छे न ठुलो हुन्छ अरे न सानो हुन्छ अरे, सबै युनिक। तपाईँ हो, म हो, सब युनिक। हामीलाई नारायण गोपाल मिठो लाग्छ, बच्चो कैलाश सुने बच्चो कैलाश मिठो। अब चाहिँ के अरे भक्त भक्तराज भक्तराजी सुन्ने चाहिँ उही मिठो जस्तो हो। हरेक फलको आफ्नै स्वाद। मलाई लागेको कुरै जस्ता जस्तै भन्ने मान्छे। ल अब चाहिँ हामीले 3वटा छन्दका कविता सुन्यौं। अब यहाँकै चाहिँ प्रकाशित पुस्तकहरू मध्येबाट चाहिँ गजल मध्येको कुनै एउटा गजल सुनौं। ल के यो बहरमाला हाम्रो चाहिँ के अरे मामाश्रीले अलिकता उ गर्नुभयो। मैले यसमा मेरो 10वटा गजल छन्। के अरे भुजङ के अरे उसमा बहरमा एउटा सुनाउँछ है त म यहीबाट। गला अलि आजकल यो अलि गजङ गुजुङ भइरहेछ, कस्तो हुन्छ ल। यो भुजङ्ग पर्यात बहरे मुतकारी मुसम्मम सलिन। लुकाएर राख्यौ तिमीले खजाना, गरी धेर प्यारी तिमीले बहाना। लुकाएर राख्यौ तिमीले खजाना, गरी धेर प्यारी तिमीले बहाना। लुकाएर राख्यौ जुधाएर आँखा, सतायौ मलाई नजानी बनायौ दिवाना। लुकाएर राख्यौ जलायौ मलाई, बितायौ मलाई, जलायौ मलाई, बितायौ मलाई। सलाई तिमी हौ तिमी अग्नि खाना। लुकाएर राख्यौ बनायौ पराई, सबेरै सबेरै बनायौ पराई, सबेरै सबेरै भयो आज हाम्रो नमिठो तराना। लुकाएर राख्यौ गीत मेरो तिमी प्रीत मेरो, तिमी गीत मेरो तिमी प्रीत मेरो। यही सोच प्यारी भयो आज छाना। लुकाएर राख्यौ तिमीले खजाना, गरी धेर प्यारी तिमीले बहाना। लुकाएर राख्यौ। धन्यवाद। शैक्षिक दर्पण सञ्चालक तेजेन्द्रका साथमा सुन्नलाई बसेको छु मिठा मिठा बात। काव्य यात्रा 11औंको अतिथिमा आज कवि हास्य कलाकार स्रष्टा धनराज। यो चाहिँ मेरो भनाइ होइन, यो चाहिँ कवि कृष्ण प्रसाद पोखरेलले हाम्रो कार्यक्रमलाई हेरेर तत्काल अहिले भर्खरै कमेन्ट देखेँ मैले, उहाँको कमेन्टलाई यहाँ प्रसारण गरेको मात्र हुँ। अहिले हामीसँग अहिले चाहिँ रोहिणी नेउपाने, बुद्धिनाथ अधिकारी, कृष्ण प्रसाद पोखरेल, सुशीला ढकाल, देशबन्धु अधिकारी, उषा पौडेल, लकाश पौडेल
लगायत चाहिँ थुप्रै कविहरूले चाहिँ हामीलाई सुनिरहनु भएको छ र यहाँ हामीलाई प्रोत्साहन स्वरूप धेरै चाहिँ सकारात्मक र मुद्दावान टिप्पणीहरू प्रदान गरिदिनु भएको छ। त्यसको निमित्त सम्पूर्ण कविज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो पनि उहाँहरू सबैलाई दुई हात जोडी नमस्कार, धन्यवाद पनि। अब मैले अलिकति कविताको सैद्धान्तिक पक्षको बारेमा पनि, हुन त यहाँले भन्नुभएको छ म सिकारु नै छु भन्नुभएको छ, हुन त म कार्यक्रम सञ्चालक भएर पनि कविताको क पनि जान्दिनँ, तैपनि अब यो कस्तो छ भने हामीले कविताको छन्द कविता चाहिँ सृजना गर्दाखेरि, छन्द कविताको सन्दर्भ उठाएँ, छन्द कविता सृजना गर्दाखेरि यो छन्दहरू त अनगिन्ती छन्दहरू होलान्। शास्त्रीय छन्द भनेको शास्त्रमा शास्त्रहरू लेख्दाखेरि जुन छन्दको प्रयोग गरिएको छ, जुन वर्णगणहरू प्रयोग गरिएको छ, ती छन्दलाई चाहिँ हामीले शास्त्रीय छन्द भनिएको होला। यो छन्द चाहिँ शास्त्रीय रूपमा चाहिँ जे उल्लेख गरिएको छ त्यही मात्रै हो कि नयाँ छन्दको हामीले चाहिँ सृजना गर्न सक्छौँ? के छ अवस्था? यो चाहिँ पोस्टर आज चापागाई भाइलाई सोध्न पर्ने प्रश्न पर्यो है। अब युवक चाहिँ मैले भुषालजीलाई के भन्नुपर्छ भने अरू गायकहरू गायनको शास्त्रीयताको तालिम लिएर गायक बने, तर मुम्बईया सिनेमामा किशोर कुमार, किशोर दा यस्ता गायक हुन् जसलाई सारेगामाको ग पनि आउँछ, तर मोहम्मद रफी पछि उनको नाम लिइन्छ। हेर्नुहोस् है, म पनि जस्तै चेताकान्त चापागाई दाई जस्तै, भुवनहरि टिकदेल दाई जस्तै त्यो लयहरू टिपेर होइन, अनि चाहिँ के अरे नक्कल गर्दै सक्कलतिर चाहिँ गर्ने, उही नक्कल गर्न पनि अक्कल चाहिन्छ भने जस्तै अक्कल प्रयोग गरेर नक्कल गर्दै यो बनाएको। अब कविता भनेको के हो, कविताको सिद्धान्त के हो भनेर कसैले सोध्यो भने कविता के कस्तो हुनुपर्छ, कविता जस्तै हुनुपर्छ र भावकले सुन्दाखेरि भावकको मन त्यो भित्रको सातै तार भनेर हाम्रो भुपिन भाइले भन्ने गर्छन्, सातै तार के हुनु पर्यो, सङ्कृत हुनु पर्यो, त्यो झनन लाग्नु पर्यो। जसरी चिक्क पऱ्यो कि नानी अगाडि भ्याट टान्यो भनेदेखि हामी चाहिँ एकछिन पिरिमिर आउँछौँ, हो त्यस्तै कविता सुन्दाखेरि 2 लाइन सुन्दा अथवा 1 श्लोक सुन्दाखेरि हाम्रो चाहिँ पुरै होइन, कुनै के हुन्छ भने श्रुति मधुर हुन्छ, कानलाई मात्र मजा आउँछ, त्यो के हुनु हृदय स्पर्शी भित्रसम्म जानु पर्यो कुनै बेलामा। जस्तो मैले राम्रो कविता लेखेँ भने अग्रेल बाले मलाई PODMAS पद्मास भनेर लेख्नुहुन्छ, त्यो पनि रहस्य छ। यो सिर्जना कहिले पनि परिभाषामा बाँधिँदैन। अब म्याथमेटिक्समै के अरे भुषालजी पोइन्टको परिभाषा छैन, सेटको परिभाषा छैन, लाइनको परिभाषा छैन, त्यसै गरी प्रेमको पनि परिभाषा हुँदैन। मलाई जहाँसम्म लाग्छ कविता गजल पनि यी परिभाषामा बाँधिने चिजै हेर्नु, यो अनन्त हुनु, हरि अनन्त, हरि कथा अनन्त, कता परिभाषा गर्नु। अब मैले भन्नुपर्छ सुन्दरनाथले भने चाहिँ द ओन्ली थिङ आई नो इज दैट आई डोन्ट नो एनिथिङ। मैले कुनै पनि सिद्धान्त पढेको मेरो जिज्ञासा के भने शास्त्रीय चाहिँ छन्द भनेर चाहिँ जुन शास्त्रमा उल्लेख गरिएका छन्दहरूभन्दा नवीनतम अहिले चाहिँ प्रादुर्भाव गरिएका अथवा चाहिँ अन्वेषण गरिएका कुनै छन्दहरू त्यो चाहिँ निर्माण गर्ने प्रक्रिया के हो भन्ने कुरा, छन्दका सिद्धान्त निर्माण त हुनु पर्यो, किनकि प्रत्येकका चाहिँ अक्षरका नियम छन् त्यहाँ भने नयाँ सिद्धान्त, छन्दको नयाँ सिद्धान्त अथवा नयाँ छन्द सिर्जना कसरी हुन सक्छ, मैले चाहिँ जिज्ञासा राखेको हुँ। अब यो यसरी त उही के अरे मैले आज हिजो पढेको थिएँ फेसबुकमा, भुषालजी मूर्खहरूमाथि हाँस्छ अरे, ज्ञानी आफैमाथि हाँस्छ है। अनि एउटा मूर्खलाई एउटा प्रश्न सोध्यो भने 10वटाको उत्तर दिन्छ अरे, ज्ञानीले चाहिँ 10वटा सोध्यो भने जे थाहा छ त्यसको उत्तर दिन्छ अरे। अब मैले यति भने मैले त केही पनि थाहा छैन, आई डोन्ट नो एनिथिङ। अब कविता सुनौ, कमन सेन्सले के भन्छ भने शास्त्रीय, किनकि शास्त्रहरू पुरानो हो नि, अलिकता पुरानो पाराको चाहिँ कुराहरू छन् भने त्यसलाई शास्त्रीय भन्ने चलन हो कि, अनि जस्तो पहिला लेखिएका टेक्स्टहरूलाई अलिकता पुरानोलाई चाहिँ क्लासिकल भन्ने के,
जस्तो अब कुनै मान्छेले चाहिँ अब के अरे पुराना कुरा गर्यो र अब राजावादी हुनु खोज्यो भने प्रतिगमन भनिदिन्छन् नि, लगाइदिन्छन् नि एउटा एउटा। अब आफूले भने अनुसार चाहिँ के निर्णय गरेन अथवा त्यो बाटो हिँड्यो भने गद्दार भनिदिन्छ अहिले होइन, सही छ नि त। यस्तै शास्त्रीय भनेर यस्तो आधार होला, नभए म भोलि खबरले भाषामा बुझाउँला एकचोटि रावणसँग। अब कविता सुनौँ ल, यो चाहिँ अलिक व्यङ्ग्य कविता छ। अब किनकि धनराजगिरी उपस्थित भइसकेपछि अलिकता व्यङ्ग्य आएन भने सुन्ने इष्टमित्रहरूलाई मजा हुँदैन। मैले यो चाहिँ अस्ति रचना गरेर भाइ प्रकाश चापागाई अब चितवनमा राम्रो छन्दको कविता लेख्ने मान्छे एकजना झ्याप्प भन्नु पर्यो भनेदेखि प्रकाश चापागाईलाई पनि हामीले लिनुपर्छ है। साँच्चै राम्रो कविता लेख्ने मान्छे हो। कविता लेख्ने मान्छे र साँच्चै नै राम्रो कविता लेख्ने मान्छेमा फरक छ, त्यो बुझ्नु होला है त। प्रकाश चापागाई मान्छे मलाई ककलले मान्नुहुन्छ जोड्नु, तर प्रकाश चापागाईलाई मैले मान्ने गर्छु। बजा मुलुकमा खाने सबै टाउके, जा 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 पर जा उता सहरमा तेरो उही दाउके, के खाने अब खा मनुजको हे हन्त खाली लखा, सारा देश डुबाउने न कचरो टाढा बिहानै तजा, पारी दिक्क बनेर ठिक्क मुखले बाठो बनी लोकमा, आयो होस कठै पुगी सडकमा सर्वोच्चको तोकमा, टाढा नाग भयो छ सर्प घरमा साथी चनाखो रहे, आयो गोमन हेर शासक बनी पीडा सबैले कहे, यही हुन्न यहाँ यही चलन हो राम्रो दुई देखिने, एउटा उनको कुलमान विश्व पनि हो पौडेल भो लेखिने, लेख्ने शेर यहाँ कथा गजलमा दाहाल नेपालको, झापाली झगडा विशिष्ट तगडा आफन्त चौपालको, सत्ता भो अभिशापको मुलुकमा के शान्ति के लुम्बिनी, भागे बुद्ध सबै उडे गगनमा आधार अर्कै किनी, साथी एक सुदेश लेख्छ कविता पानी र आगो बनी, मुक्का हान्छ बनेर भीम बबुवा हो सिर्जनामा धनी, सोझा हुन् जनता अझै मुलुकमा थाहा नपाई मरे, एउटा जीवन पोग एउटा जीवन यो गयो करमा आहा नपाई झरे, मागे भोट दिए विवेक बिके नगदमा खाए नमस्ते गए, मागे भोट दिए बिके नगदमा खाए नमस्ते गए, सारा चोर पुगे उता सदनमा आचार्य हेर्दै रहे। ल त्यस्तो लेखियो। समसामयिक राजनीतिक विषयलाई लक्षित गरेर यहाँले ज्यादै मार्मिक चाहिँ कविता सुनाउनु भयो, हामी आभारी भयौँ। अब मैले अर्को एउटा जिज्ञासा राखेँ यहाँसँग। अलिकति प्रारम्भमा गएँ। प्रारम्भमा यहाँले साहित्य सिर्जना गर्दा कतिको चाहिँ प्रोत्साहन कसरी पाउनु भयो? त्यहाँ पनि सकारात्मक र नकारात्मक केही चाहिँ टिप्पणीहरू भयो होलान्। कतिपयले चाहिँ के लेख्छ यो धनराजले भन्ने पनि भयो होला। प्रारम्भिक चरणको अलिकति अनुभव, ताकि अहिले चाहिँ भर्खरै जो चाहिँ नव चाहिँ उदीयमान कविहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा चाहिँ प्रेरणा मिलोस्। यहाँका चाहिँ त्यो बेलाका अनुभवहरू अलिकति सुनाइदिनु पर्ने गुरु। रमाइला चाहिँ स्मृतिहरू छन् भुषालजी। अब यो त 2-4 घण्टाकै कुरा हो होइन। अब हेर्नुहोस्, यो त दुनियाँ के हो भने यसलाई अर्को एउटा अङ्ग्रेजीमा छ एन्टिथेसिस। एन्टिथेसिस बोकेर आउने इष्टमित्रहरू पनि जति भने नि हुन्छन्। अब यो के अरे मलाई एकदम जाम्बवान भालु बनेर हनुमान बनाउने इष्टमित्रहरूको पनि कमी रहेन र शल्य सारथी बनेर कर्ण चाहिँ राधेय के अरे अङ्गराज कर्ण बनाउनेहरू पनि कमी रहेन। तर मैले चाहिँ के भने अब उही हात्ती चले बजार कुत्ता भुके हजार भनेर चाहिँ आफ्नो ताल छोडिन, आफ्नो सुर छोडिन। किनकि मलाई अब त्यो कुनै यताउता कुनै सगरमाथा चढ्नु थिएन, कुनै मदन पुरस्कार पद्मश्रीको चाहिँ के अरे यताउता दावा नि थिएन। आफूलाई लागेको कुरो लेख्दै गएको हो, मनमा आएको कुराहरू भन्दै गएको, हिँड्दै गएको। म त चरैबेती साँच्चै भन्नुदेखि जिन्दगी यात्रा मात्र हो, जिन्दगीको गन्तव्य हुन्न। यदि कसैले जबरजस्ती जिन्दगीको गन्तव्य हुन्छ ल भन्यो भने त्यो जिन्दगीको गन्तव्य भनेको चिता हो, देवघाट हो, अरू गन्तव्य नै छैन। हामी यात्रा रहेछ जिन्दगी, एक्लैमा हिँडिदिन्छु त्यसैले होइन है। त्यसो हुँदा
मलाई सकारात्मक चाहिँ ऊर्जाले भन्दा नकारात्मक ऊर्जाले नै काम गरेको छ। किनकि एउटा घटना चाहिँ बहुत चाखलाग्दो छ। मैले एकपटक छन्द कविता लेखेँ जोडजाड गरेर जमानामा धेरै अगाडि सुनाएँ। धनराज गिरीले नि छन्दमा कविता लेख्ने भनेर भन्ने मान्छे म नामै लिन्छु। अहिलेका हाम्रा निष्णात विद्वान प्राडा लक्ष्मण प्रसाद गौतम उनी एकदम मिल्ने ठट्टा गरे हुन्। मजाक हो है, के पनि होइन। तर मलाई चाहिँ त्यसले कसरी दियो भने गण सङ्केत छन्दको साहित्यको गणित हो। म गणितको मास्टर हुँ। अक्षर गनेर ह्रस्व दीर्घ थाहा भयो भनेदेखि मसँग भावना छँदैछ अलिकता लिगमा जाने त हो नि। वख गौतम तिमीलाई म ठिक गर्छु धेरै कविता लेखेर भनेर त्यहाँबाट मसँग त अब के भने म त शिष्य एक गुरु अनेक। म द्रोणाचार्यको मात्र चाहिँ के अरे अर्जुन होइन। मसँग त द्रोणाचार्य पनि परशुराम पनि, म त परशुरामकै छोरो हुँ है। अनि के अरे वशिष्ठ पनि अब कति कति मसँग गुरुहरू। मलाई केही गुरुको खाँचो भएन। अब निर्भय व्यास, आमोदी, विनोदीजी, खकुरेल बा कति कति होइन। त्यसले गर्दा म पढ्न पनि जागर मान्ने। अनि गर्दै गर्दै जाँदा अब यति चाहिँ के भने मैले अहिले भनेको छु म शार्दूल विक्रीडितमा अनि के अरे शिखरिणीमा चाहिँ सरासर कविता लेख्न सक्छु। र त्यही हो, त्यो कविता हुन्छ। कवित्व चाहिँ अब कतिखेर हुन्छ कतिखेर हुँदैन आई डोन्ट। अनि रमाइला छन्। अब यो छोटकरीमा यति नै। र अझै पनि यो धनले के लेख्छ भन्ने पनि छन्। तपाईँलाई भनिदिनु, तपाईँमा नाम भन्दैछु होमनाथ सापकोटा प्राडा प्राध्यापक केन्द्र कलेजका साथीले उहाँले विनयजीलाई भन्नु, विनयजी तपाईँ कस्तो कविता लेख्नुहुन्छ, धनराज गिरीले जस्तो लेख्नुहुन्न भनेर त सिरियसली भन्नुभएको छ। उहाँलाई मेरो कविता है होइन, रमाइलो हेर्नुहोस्। अनि यहाँ मेरो सुभाष अहिले वीरेन्द्र कलेजमा क्याम्पस प्रमुख छ। एकदम विद्वान हो, मेरो चेलो हो। तर विद्वान हो। अब मैले गुरु मान्नुपर्छ उसलाई। गुरुसँगै गुरु हुँदैन, चेलो पनि गुरु हुन्छ। उसले एक दिन भनेछ, है रामबाबु सर कस्तो निबन्ध लेख्नुहुन्छ, धनराज सरको जस्तो लेख्नु भन। यस्ता पनि सुनियो भनेपछि यो दुनियाँ हो। यहाँ जस्ता पनि हुन्छन्, जे पनि हुन्छन्। हामीले नौलो मान्नु हुँदैन। अब गर्ने के त भन्दा आफूलाई लागेको काम गरिरहने कर्मण्यवाधिकार अस्ते मा फलेषु कदाचन। ल अब रमाइला अनुभूतिहरू चाहिँ सुनाउनु भयो, जसले गर्दा अहिले भर्खरै कलम चलाइरहनु भएका चाहिँ उदीयमान कविहरूलाई पनि एउटा प्रेरणा यसले पक्कै पनि प्राप्त हुने नै छ। किनकि प्रारम्भिक अभ्यासहरू आलोचित हुन सक्छन्, तर चाहिँ त्यसलाई बढी प्रोत्साहन गर्न चाहिँ हामीले सकियो भने त्यसले सफलता प्राप्त गर्न सक्छ। अब कविता सुनाउनु। अब यो प्रारम्भिक चरणमा साहित्यमा आउने कवि हुन चाहने, लेखक हुन चाहनेहरूलाई चाहिँ म एउटा अलिकता अब 64 वर्षमा लागिसके हुनाले पाएको नै हो होइन। एउटा कुरो भन्छु र त्यसपछि म कविता सुनाउँछु। के भने एक नम्बरमा घर परिवारलाई महत्त्व दिनु, 2 नम्बरमा आर्थिक अर्थोपार्जन कमाइलाई जागिरलाई महत्त्व दिनु, तेस्रो नम्बरमा मात्र साहित्य भन्नु। साहित्य भनेर साहित्यको पछि नलाग्नु। किनकि अब त्यो हरिभक्त कटवाल, अब भूपी शेरचन, अब इभन महाकवि देवकोटाले जस्तै परिवारलाई रुवाउने चाहिँ होइन। श्रीमतीलाई रुवाएर लेखक हुनु छैन, श्रीमानलाई रुवाएर पनि लेखक हुनु छैन। मेरो सिद्धान्त यो। अब कस्तो लाग्छ, पहिला प्र्याक्टिकल हुने सबभन्दा महत्त्वपूर्ण। श्रीमानले श्रीमतीलाई दिने, श्रीमतीले श्रीमानलाई दुःख नदिने, ब्यालेन्स मिलाउने। तेस्रो नम्बरमा मैले ठिक भने कि बेठिक भने के लाग्छ त्यो चाहिँ मेरो अनुभूति हो। मैले अब यो कविता सुनाएँ। यो कविता चाहिँ मेरो म फेरि यसले मलाई नाम पनि दिएको छ, बदनाम पनि भएको छु म। यो चाहिँ मैले मेरा एकदम आदरणीय र प्रिय 3 जना पात्रहरूलाई प्रतिनिधि बनाएर उहाँहरू 3 जना चाहिँ नेपाली साहित्य आकाशको अहिले नक्षत्र जस्तै हुनुहुन्छ, उहाँहरूलाई अर्पण गरेर मैले एउटा बनाएको छु। अब भुषालजीले बुझिहाल्नुहुन्छ, श्रोताहरूले पनि बुझ्नुहुन्छ। यहाँ जम्मै विशिष्टता आयो है त। रवि हुन्, कवि हुन्, काका परे डेरिडा, अवतारी अभि हुन्, पित्र छवि हुन्, पाका परे डेरिडा, सम्धि हुन् अमिताभ बच्चन बुढा, सम्धि सखा घाम हुन्, जोडी मिष्ट विशिष्ट शिष्ट भनियो गोविन्दजी राम हुन्, लीला एक अनेक कृष्ण बबुआ हुन्, भट्टराई 2, राधा नाम भयो रमेश रमा, श्री कृष्ण लीला उही, कुस्ती खेल्न भनी कछाड कसियो, मुद्दा भयो ज्ञानको,
हिरो दात बने भने भुवनले साथी बने ध्यानको न्यायाधीश गिरी बनी सफल भो साक्षी भए सुन्दरी वार्ता पूर्ण भयो हिसाब गरियो राई रमाए झरी नौलो भो रमिता अनेक कविता आख्यानको काम भो झोला लिए सुख साथ घरमा आनन्द आराम भो यस्तै हो पथमा पहाड वनमा नरफोकमा गाउने गोपी सन्त अनन्त चिन्त मनमा माया भनी आउने दाजी हुन् तगडा झगडा सर्वोच्च ज्ञानी हुने सानो भाइ धनी उही कलममा मान्छे उज्यालो गुनी झापाली नर हुन् विशाल रचना राई र लिम्बू सखा सेवारो भनियो महन्त गनियो बाजे भए नौलखा आफ्नो काम गरेर आज यिनले लीला जमाए बढी लेखी लेख अनेक दिव्य रचना संसार आफै पढी आए जीवनमा अचम्म र शिला हात्ती जरायो भनी गैडा हो धनराज बाज गजले आफै खरायो भनी मेरा नैन दुई बने सफरमा श्री कृष्ण गोविन्दजी पाए छैन उही धने मगनमा बस्दैछु दाजी भजी। क्लियर भयो होला? हस् हस्, सबै पात्रहरू एक दुई पात्र बाहेक सबै पात्रहरूको पहिचान गरेँ मैले। प्राण गोविन्ददास भट्टराई अनि प्राण सुवेदी गुरु, उहाँहरू सन्धि हो मेरो आदरणीय, अनि भाइ धनवासी र म, हामी चारजनालाई समेटेर यो उहाँहरूको चाहिँ अहिलेसम्मको चाहिँ सम्बन्धको सौन्दर्य मीमांसा हो। त्यही हो। हामीलाई अहिले धेरै चाहिँ दर्शकहरूले हेरिरहनु भएको छ। यहाँ चाहिँ बन्धुराज कोइरालाले बधाई शुभकामना, अत्यन्त राम्रो कार्यक्रम भनेर टिप्पणी गर्नुभएको छ। तुलसा पोखरेलले चाहिँ अति राम्रो कार्यक्रम भन्नुभएको छ। सरस्वती नेउपाने हाम्रो चाहिँ रचना वाचनमा नियमित उपस्थित हुनुहुन्छ, उहाँले अत्यन्त उत्कृष्ट कार्यक्रम, हार्दिक नमन सर भनेर भन्नुभएको छ। रामप्रसाद तिमिल सिन्हा र नवाज अधिकारीले पनि हामीलाई अहिले चाहिँ थप दर्शकहरूले हेरिरहनु भएको छ र चाहिँ हामीलाई चाहिँ यहाँ थम अप गरेर चाहिँ हामीलाई चाहिँ हौसला प्रदान गर्नुभएको छ। अब हामीसँग करिब 6 मिनट बाँकी छ। 6 मिनटमा हामीले कवितातिरै जान्छौँ। एउटा कविता र चाहिँ समापन थोरै औपचारिकता पुरा गर्छौँ। ल भनेपछि छन्दमै गरौँ है त? हजुर। ल मैले यो विषयवस्तु के बनाएको छु कविता आफैले भन्छ, लेखेँ। टाइटल केही मैले सायद यो 8 गते लेखा हो। यहाँ हो उपचार ताप मनमा आए धपाउ छिटो, चिन्ता दूर हुनेछ रापन निको सद्भाव राखे बिटो, प्रेमी प्रेम गरी बिताउन सके गाएर सद्भावना, साथी साथ दिए सधैँ कहरमा राम्रो गरे कामना, सम्झाए मन र ममता आफन्त माने सदा, मान्छे हुन्न कडा घडा जहरको साथी सखी शारदा, प्यारा छन् परदेशमा गगनमा आँखा गयो रातमा, न्यास्रो लाग्छ बढी विरक्त मनमा यस्तो छ सौगातमा, आमा घुक्क यता अनन्त ममता छोरो कता हो भनी, मस्को एक गयो उता नगरमा अर्को बसे जर्मनी, कान्छाको घरमा रही रहरमा बाटो कुरी साहिला, आमाको मन हो पवित्र धन हो साथी सनै माइला, 90 को नजिकै उमेर अहिले साथी उही आशा हो, के गर्ने कमजोर आज तन भो आफन्त आकाशमा, गर्ने हो दिन आज 30 हुन गो आमा भवानी बनी, छोरो दीपक दूर ताज शिरमा मान्छे विवेकी बनी, आयो रोग कडा खडा भुवनमा मान्छे डराए बढी, एक्लो बास भयो निकेतन पुगी जानिन्न केही पढी, बोली बन्द भयो रुगातन दुखी एकान्तवासी बनी, कस्तो रोग समाज बाधे सको भन्दैन राजा धनी, कोरोना समता सिकाउन भनी संसारमा देखियो, ज्ञानी ज्ञान सबै रहे विरहमा आख्यान यो लेखियो, तातो बाफ लिने छराहत सखा आराम नै काम भो,
खाने झोला बढी बसेर घरमा जप्ने सधैँ राम हो। यो चाहिँ क्वाटी छ्यास जनैपुण्याको कविता हो। जमै आएछ। हजुर हजुर हजुर। अब हामी कार्यक्रमको करिब अन्त्यमा छौँ। अन्त्यमा यो चाहिँ कुरा भन्न पाए हुन्थ्यो, अब होस्टले चाहिँ सोधिदिए हुन्थ्यो, भन्न पाए हुन्थ्यो भन्ने चाहिँ कुनै कुरा बाँकी छ भने चाहिँ राखिदिनु होला। अब यसो भुषालजीले अब भुषालजीकै सीमा अनुसार होइन अनुसार तपाईँले चाहिँ आफ्नो ल्याकतलाई पूर्ण सदुपयोग म्याक्सिमाइजेसन गरेर सोध्नु भएको छ मलाई होइन। अब अरू तपाईँका प्रश्नहरूको उत्तर दिने ल्याकत ममा भएर, किनकि मैले पहिले भनिहालेँ म साहित्यको विद्यार्थी होइन। साहित्य मैले साहित्य प्रेमी, साहित्यकार र साहित्य सेवी तीनटा क्याटेगोरी बनाएको छु। म साहित्य सेवी हुँ, साहित्य प्रेमी हुँ है, तर साहित्यकार हुनलाई त त्यो ठुलो तपस्या हो, ऋषिमुनि भए जस्तो। अब त्यो मसँग सायद समय पनि छैन, यो जुनीमा सम्भवै छैन। अब जे छ त्यस्तैमा चित्त बुझाउने हो र एकदम मेरो लागि चाहिँ आई एम फुल्ली सेटिस्फाइड है, म पूर्ण सन्तुष्ट छु। यो मौका दिनुभएकोमा धेरै साथीभाइहरूलाई सुनाउन पाएँ। मान्छे सङ्कुचनमा भन्दा अब विस्तारमै रमाउने हुन्छ। विस्तार यो पनि एउटा विस्तारै हो। हिजो पनि म एउटा कार्यक्रममा थिएँ, नुवाकोटबाट चेली सुमित्रा सुमीले मौका दिइन् जन्मदिनको भनेर। आज यहीँबाट मेरो मामाश्री गोर्खे साइलालाई पनि ह्याप्पी बर्थडे टु यु भनेर भन्छु। र यो अब के भने लिनेले ओसोले एउटा कुरो भनेका छन्, तपाईँले जतिसुकै महत्त्वपूर्ण कुरा गर्नुहोस् न, अगाडिपट्टि लिने मान्छेले चाहिँ कति लिन्छ, लिन सक्छ कि सक्दैन त्यसमा नि भर पर्छ भन्ने हुन्छ होइन। हामी त बोल्दै गएछौँ भन्दै गएछौँ। अब हामीले भनेका कुराहरू कतिलाई फलदायी हुन्छ वा हुँदैन त्यो अब अर्को पछिको कुरा भयो। आफूलाई लागेको कुराहरू मैले मेरो सीमा अनुसार इमान्दारीपूर्वक, भुषालजी मैले चाहिँ साथीहरूको बिचमा सैठा हुने गरेर मलाई छलछाम गरेर केही चाहिएन, मलाई खुराफात गर्नु छैन। म सकेसम्म होइन, सकेसम्म पारदर्शी हुने, जस्ताको तस्तै प्रस्तुत हुने मान्यता बनाएर चाहिँ त्यसमा दृढ सङ्कल्पित हुँ। अब यस्तै छु। मन पराउनेहरूले मन पराउनुहुन्छ, हात जोडेर नमस्कार। मन नपराउनेहरूलाई पनि नमस्कार, किनकि अब मलाई मन पराइदिनुहोस् न भनेर निवेदन हाल्ने कुरो त आएन। धन्यवाद। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अति व्यस्त हुनुहुन्छ यहाँ, किनकि अब एउटा साहित्य साधनामा लाग्नु भएको छ अनि पारिवारिक चाहिँ एउटा चाहिँ जिम्मेवारी भूमिका पनि छ। अब यो समयमा पनि यहाँले चाहिँ हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा चाहिँ अतिथिको रूपमा हाम्रो आमन्त्रण स्वीकार गरेर आइदिनु भयो, उपस्थित भइदिनु भयो, हामीसँग जोडिदिनु भयो र चाहिँ यहाँका चाहिँ काव्य यात्राका प्रारम्भिक पाइलादेखि लिएर हालसम्म आजैसम्मका चाहिँ सृजनाहरू चाहिँ हामीले चाहिँ श्रवण गर्न पायौँ। त्यसको निमित्त कार्यक्रमको तर्फबाट यहाँप्रति हार्दिक आभार तथा नमन टक्राउन चाहन्छु। मेरो पनि एकदम कोटि कोटि प्रणाम। अब फेरि समयले साथ दिए, अब वही के भन्छ, रहे चमन तो फूल खिलेंगे, अगर वक्त ने साथ दिया तो फिर मिलेंगे। ल त सबैलाई मेरो त एउटै छ के अरे फ्रेज, मोग्याम्बो खुस